यसरी तातो तातो यो चिकन चिल्लीको रेसिपी चाहिँ हजुरहरूले पनि घरमै बनाएर खान सक्नुहुन्छ। यो चाहिँ होटलको भन्दा पनि एकदमै मिठो हुन्छ अनि कम्ती समयमा पनि साथसाथै खर्च पनि एकदमै कम्ती। आशा छ हजुरहरूलाई चाहिँ मनपर्छ होला भनेर है, अनि हजुरहरूले पनि मैले बनाएको जस्तै यो रेसिपीलाई फलो गरेर बनाउनुहुन्छ होला भनेर। अनि मन पर्यो भने चाहिँ हजुरहरूले लाइक सब्सक्राइब गरिदिनुहोस्, साथै धेरैभन्दा धेरै सेयर पनि। अब भने म सुरु गर्दैछु यहाँ चिकन चिल्ली बनाउनको लागि। यहाँ मैले हाफ केजी चिकन लिएको छु, बोनलेस चिकनलाई है एकदमै 4-5 पल्ट मजाले धोएर एकदम सफा सुक्खा बनाएर यसरी राखेको छु। अब म यहाँ चाहिने इन्ग्रेडियन्ट्सहरूलाई एड गर्दैछु। यहाँ मैले धनियाँको पाउडर 1 स्पुन एड गर्दैछु। त्यसपछि म एड गर्दैछु 1 स्पुन यो ड्राई चिल्ली पाउडरलाई पनि। त्यसरी नै 1 स्पुन म यो अदुवा र लसुनको पेस्टलाई पनि एड गर्दैछु। त्यसरी नै म टेस्ट अनुसार नुनलाई पनि एड गर्दैछु। हजुरहरूले कति चाहिन्छ त्यही अनुसारले एड गर्नु होला। त्यसरी नै म यहाँ 1 स्पुन यो भेनिगरलाई पनि एड गर्दैछु। यसले चाहिँ एकदमै मजाले गलाउँछ, साथसाथै टेस्ट पनि एकदम मजाले आउँछ है। अनि 1 स्पुन चाहिँ यो ब्ल्याक सोया ससलाई पनि एड गर्दैछु। त्यसरी नै एउटा अन्डालाई यसरी मजाले मिक्स गरेर राम्रोसँगले फिटेर एड गर्दैछु। यसले चाहिँ चिकनलाई एकदमै सफ्ट बनाउँछ है, अनि क्रिस्पी पनि हुन्छ, एकदम सफ्ट हुन्छ अन्डा एड गर्नुभयो भने चाहिँ। अब म राम्रोसँगले हात धोएर यो सबैलाई राम्रोसँगले मिक्स गर्नेछु। यसरी सबैतिर लाग्छ मिक्स गर्दा चाहिँ है। अनि यो अन्डाले चाहिँ एकदम सफ्ट हुन्छ, तपाईँले नबिर्सी एड गर्नुहोला। त्यसरी नै मैले 1 स्पुन चाहिँ यो मैदालाई एड गर्दैछु। हजुरहरूले मैदा एड नगरेर यो कर्नफ्लोर मात्रै एड गरे पनि हुन्छ। मैले चाहिँ 1 स्पुन मैदा अनि 1.5 स्पुन चाहिँ कर्नफ्लोरलाई पनि एड गर्दैछु। यसले चाहिँ एकदमै क्रन्ची है, एकदम क्रिस्पी टाइपको बनाउँछ अनि मजाले यो म्यारिनेट हुनमा पनि हेल्प गर्छ। सो त्यही भएर मैले यहाँ एड गर्दैछु। अब यो सबैलाई एकदमै फेरि राम्रोसँगले मिक्स गर्नुपर्छ। यसरी राम्रोसँगले मिक्स गरिसकेपछि चाहिँ आधा घन्टाको लागि चाहिँ हामीले यसरी कभर लगाएर मजाले राख्नुपर्छ, जुन चाहिँ हाम्रो टेस्टहरू मजाले एब्सर्ब हुनुको लागि। मेरो हाफ आवर पनि भइसकेको छ। अब चाहिँ म यहाँ फ्राई गर्नपट्टि लाग्छु। र चाहिँ मैले यहाँ एउटा प्यानमा कराईमा चाहिँ मजाले तेल पनि गरम भइसकेको छ। मैले तेल चाहिँ 200 ग्राम एड गरेको छु। अब यो चिकनलाई बिस्तारै यहाँ फ्राई गर्दैछु। यो टाइम चाहिँ हजुरहरूले ग्यासको फ्लेम चाहिँ मिडियम गर्नुपर्ने हुन्छ, नभए बाहिर उछिटिन्छ। अनि यो चिकन फ्राई हुँदा पनि एकदमै छिटो फ्राई हुन्छ, बाहिर मात्रै फ्राई हुन्छ, भित्र काँचै हुन्छ। सो त्यही भएर चाहिँ ग्यासको फ्लेम एकदमै मिडियम गर्नुपर्ने हुन्छ। म यसरी भएको जति मेरो आधा केजी चिकन चाहिँ म एकैपल्टमा नै यसरी फ्राई हुनको लागि चाहिँ लगाउँदैछु। हजुरहरूले ज्यादा छ भने 2 पल्टमा पनि गर्न सक्नुहुन्छ। अब यो फ्राई हुनुजेल चाहिँ म यहाँ यो लसुनको यसरी मसिनो यो लसुनलाई चाहिँ यसरी मसिनो पिस काट्छु। अनि यहाँ चाहिने अब लसुन है, त्यसरी नै म यो हरियो खोर्सानीलाई पनि यो 3-4वटा यो ग्रिन चिल्लीलाई पनि यसरी स्लाइस गरेर मजाले काट्नेछु। हजुरहरूले यही सेपमा काट्नुपर्छ भन्ने छैन, अरू सेपमा काट्दा पनि हुन्छ। अनि यसरी नै मैले यो प्याजको जुन चाहिँ साग हुन्छ है, प्याजको पत्ता, यसलाई पनि मजाले यसरी मसिनो पारेर काटेको छु, काटिसकेँ। अब भने मेरो यो चिकन पनि एक साइड चाहिँ मजाले फ्राई भइसकेको छ है। तपाईँले देखिरहनु भएको छ मैले चाहिँ ग्यासको यो फ्लेम चाहिँ एकदमै मिडियम गरेकी छु। अब यसरी नै म सबै चिकनलाई चाहिँ अर्को साइड पनि पल्टाएर मजाले फ्राई हुन दिन्छु। तपाईँले 7-8 मिनट जस्तो फ्राई गर्नु दिनुभयो भने भइहाल्छ एक साइडको लागि। 7-8 मिनट गरेर चाहिँ झन्डै 14-15 मिनट जस्तो फ्राई गर्नुभयो भने हुनेछ। अब चाहिँ मेरो सबै चिकन एकदमै राम्रोसँगले फ्राई भइसकेको छ। अन्डा अनि यो कर्नस्टार्चको ले गर्दाखेरि चाहिँ चिकन हेर्नुहोस् न कस्तो राम्रो कलर अनि एकदमै टेस्टी पनि भएको छ। हजुरहरूले ट्राई गरेर एकपल्ट टेस्ट गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। यसरी फ्राई गरिसकेपछि मैले नेक्स्ट स्टेपको लागि चाहिँ एउटा मिक्सर रेडी गर्दैछु। त्यसमा चाहिँ मैले यो 1 स्पुन चाहिँ यो ब्ल्याक सोया सस अनि टमाटो केचप अनि
चिल्ली ससलाई पनि यसरी एड गरेको छु। सबै एक एक स्पुन हालेँ। अनि त्यसरी नै मैले यो रेड चिल्ली पाउडरलाई पनि यो एड गर्दैछु। यो पनि मैले सानो स्पुनको 1 स्पुन लगाएँ होइन। त्यसरी नै म अलिकति ठुलो स्पुन छ जुन चाहिँ यसको चाहिँ म नर्मल स्पुन चाहिँ भन्नु भने 1.5 स्पुन जस्तो, यो चाहिँ अलिक ठुलो भएर 1 स्पुन हालेको छु। तर नर्मल हामीले युज गर्ने स्पुन 1.5 स्पुन चाहिँ मैले यो कर्नफ्लोरलाई पनि एड गरेको छु। यो चाहिँ मैले ग्रेभीको लागि हो। हजुरहरूले यसलाई एड गर्दा पनि हुन्छ या त यो कर्नफ्लोर एड नगर्दा पनि हुन्छ, तर जति सक्दो चाहिँ गरेको बेस्ट लाग्छ, त्यही भएर मैले गरेकी हुँ। अनि यसरी नै म कम्ती यो चिल्ली पाउडर पनि, कलर चिल्ली पाउडरलाई पनि एड गर्छु। यसरी सबैलाई चाहिँ यसरी कम्ती पानी हालेर राम्रोसँग मिक्स गरिसकेपछि अब मैले अघि जुन चाहिँ फ्राई गरेको भाजीको तेल छ, त्यही तेल 3 चम्मच जस्तो निकालेर चाहिँ एउटा यही कराईमा मैले फेरि गर्दैछु र मैले त्यो अघि काटेको लसुनलाई पनि यसरी मजाले फ्राई गर्दैछु। यति बेला चाहिँ हाम्रो ग्यासको फ्लेम चाहिँ एकदमै हाई हुनुपर्छ, जुन चाहिँ एउटा बास्ना मजाको आउँछ क्या त्यति बेला चाहिँ। अब यतिको ब्राउन भइसकेपछि मैले यो ग्रिन चिल्लीलाई पनि लाउँछु। ग्यासको फ्लेमलाई चाहिँ यो टाइम चाहिँ एकदमै हाई गर्नुपर्ने हुन्छ। त्यसरी नै मैले अघि यहाँ 2वटा प्याजलाई पनि यसरी पिस छुट्याएर काटेको थिएँ र त्यसलाई पनि एड गर्दैछु। अनि त्यसरी नै म यो जुन चाहिँ सिमला मिर्च क्याप्सिकम छ त्यसलाई पनि एड गर्दैछु। यो चाहिँ मैले 1 पिस लगाएको थिएँ। हजुरहरूले यसलाई येल्लो रेड जुनै पनि क्याप्सिकम छ भने एड गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ ग्रिन मात्रै थियो, त्यही भएर मैले यति एड गरेर सानो 2वटा टमाटरलाई पनि यसरी म एड गर्दैछु। यो सबैलाई एउटै डाइसको सेपमा चाहिँ काटेको छु। हामीले चिकन चिल्ली बनाउँदाखेरि या जुनै पनि चिल्ली बनाउँदा चाहिँ यसरी भेजिटेबल्सहरूलाई चाहिँ हामीले ओभरकुक हुनु चाहिँ दिनु हुँदैन। यसरी हल्का 2 मिनट 1 मिनट 2 मिनट जस्तो गरिसकेपछि चाहिँ अब चाहिँ नि त्यो जुन चाहिँ अघिको मैले मिक्सर बनाएको छु त्यो सबै मिक्सरलाई यसरी एड गर्छु। यसरी सबै एड गरिसकेपछि यो फेरि राम्रोसँगले मिक्स गर्छु। यसरी हामीले यो कर्नफ्लोर लगाएको कारणले गर्दा चाहिँ यसको ग्रेभी एकदमै राम्रो हुन्छ। हजुरहरूले योभन्दा ज्यादा ग्रेभी बनाउनुहुन्छ भने यो कर्नफ्लोरलाई ज्यादा क्वान्टिटी एड गर्नुहोस् र कम गर्नुहुन्छ भने कम्ती क्वान्टिटी गर्नुहोस्। र नुन पनि मैले अघि अलिक कम्ती हुन्छ जस्तो लागेर मैले फेरि एड गर्दैछु। यो रेड चिल्ली पाउडरले गर्दा एकदमै राम्रो कलर आउँछ है। अनि यसरी मैले जुन चाहिँ अघि फ्राई गरेको यो चिकनलाई पनि यसरी सबैलाई एड गर्दैछु र चाहिँ राम्रोसँगले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, हेर्दै कस्तो राम्रो देख्छ है। भनेपछि एउटा टेस्ट, एउटा लुक्स नै क्या। अब फर्स्ट चाहिँ मुखले भन्दा पनि आँखाले छिटो त्यसको टेस्ट थाहा पाउँछ अरे क्या। त्यस्तै अब यसको चाहिँ कलर एकदमै राम्रो आएको छ र चाहिँ मैले अघि काटेर राखेको यो प्याज कल्लीको जुन चाहिँ प्याजको सागलाई पनि यसरी प्याजको लिप्सलाई पनि यसरी माथिबाट एड गरेको छु। हेर्नुहोस् त, वाउ, होटलको भन्दा पनि एकदमै मिठो हुन्छ। यसरी हजुरहरूले पनि ट्राई गरेर खानु होला है, एकदमै मिठो हुन्छ। तपाईँहरू यसरी एकपल्ट बनाउनु भयो भने सधैँ यसरी नै गर्नुहुन्छ। तपाईँहरूको गेस्टहरू आउँदाखेरि पनि है कहिले हुन्छ नि के पकाउनु भन्ने खालको थट चाहियो भने चाहिँ यो यसरी बनाउनु भयो भने एकदमै उपयुक्त हुनेछ। अनि अब चाहिँ मेरो एकदमै रेडी भइसक्यो है। अनि मैले चाहिँ यसरी अब चाहिँ सर्भ गरेर पनि यसरी डिसमा लगाउँदैछु। यसरी चाहिँ अब खानुको लागि चाहिँ एकदमै रेडी भयो। तातो यो चिकन चिल्लीको रेसिपी हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन। अनि आशा छ हजुरहरूलाई मन पर्यो होला भनेर। अनि मन पर्यो भने चाहिँ प्लिज 1 सब्सक्राइब अनि 1 लाइक अनि 1 सेयर गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ है। अनि हजुरहरूले पनि यसरी नै बनाएर खानुहोस् त, तपाईँहरू साँच्चीकै पल्किनुहुन्छ क्या, पल्किनुहुन्छ। अनि वाउ भन्ने खालको हुन्छ क्या एकदमै। यो अन्डा चाहिँ अनि तपाईँहरूले एनी हाउ लगाउनुहोस्, एकदमै मिठो हुन्छ है। अब भने चाहिँ मैले सबै यसरी लगाइसकेँ। अनि हजुरहरूले कस्तो लाग्यो है भिडियो हेरिसकेपछि चाहिँ कमेन्ट गर्नु भने नबिर्सिनुहोस्। थ्याङ्क यू, बाइ बाइ।